नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो यस शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले दुईवटा विषयहरुसँग आधारित भएर छलफल गर्न गइरहेको छु, तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजका विषयवस्तुहरु। एउटा भनेको उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडमा आजदेखि आईपीओ खुला भएको छ आवेदन दिनको लागि। यस कम्पनीमा कति कित्ताको लागि आवेदन पर्यो, अब दिने लगानीकर्ताहरू जुन अब आवेदन दिने लगानीकर्ताहरूले कति कित्ताको लागि आवेदन दिँदा ठीक हुन्छ त भन्ने विषयसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। भने अर्को विषय भनेको अर्थमन्त्रीले गभर्नरलाई जुन यो अनुशासनमा बस्नु पर्दैन अथवा अर्थमन्त्रीको र गभर्नरको सम्बन्ध पहिलादेखि नै चिसिएको थियो, त्यो सम्बन्ध चिसिनुको कारण के हो, जुन यो देशको अर्थतन्त्र बिग्रिरहेको अवस्थामा राजनीतिकीकरण अर्थतन्त्रभित्र छिर्नु भनेको सकारात्मक हो या नकारात्मक हो, त्यसको बारेमा पनि छलफल गर्नेछौँ। त्यस्तै गरी अर्थमन्त्रीले 4-12 करोडको प्रसङ्ग पनि उठाएका छन्, त्यसको बारेमा के हो त विस्तृतमा कुरो, त्यसको बारेमा पनि छलफल गर्नेछौँ। त्यसैले गर्दा आजको भिडियो शेयर बजार नितान्त शेयर बजार सम्बन्धी भएको हुनाले भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। यस उपकार लघुवित्तको आइपीओमा 59,09,98,000 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार चैत्र 25 गते साँझ 5 बजेसम्म 2,21,156 जनाले 59,09,980 किताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणको लागि माग गरिएको आवेदन संख्या भन्दा 26.72 गुणा बढी हुन जान्छ। अनि कम्पनीले आज चैत्र 25 गतेबाट 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 किता आइपीओ बिक्रीमा ल्याएको हो। यो मध्ये 5% अर्थात 11,813 किता सामूहिक लगानी कोषको लागि र 0.5% अर्थात 3,281 किता सेयर यसले उक्त कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको छ र बाँकी रहेको 2,21,156 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा चैत्र 29 गतेसम्म आवेदन दिन सकिनेछ। अनि लगानीकर्ताहरूले यस कम्पनीमा 10 किताको लागि मात्र आवेदन दिए हुन्छ, किनकि यस कम्पनीमा मागभन्दा धेरै गुणा बढी आवेदन परिसकेको छ। अनि लगानीकर्ताहरूले धेरैभन्दा धेरै लगानीकर्ताहरूले सियास वा सदस्य बैंक तथा वित्तीय संस्थामा नगई लगानीकर्ताहरूले मेरोशेयरको वेबसाइट अथवा मेरोशेयरको एप्सबाट नै आवेदन दिएको हामी देख्न सक्छौँ। त्यसैले गर्दा धेरैभन्दा धेरै लगानीकर्ताहरूले त्यहाँबाट नै आवेदन दिनुहुन पनि म अनुरोध गर्दछु, किनभने त्यहाँबाट आवेदन दिँदा हुने फाइदा भनेको छिटो हुन्छ, छरितो हुन्छ, झन्झटिलो हुँदैन, कम खर्चालु हुन्छ, जुन ट्रान्सपोर्टेसन चार्ज लाग्दैन, जुन हामी बैंक तथा वित्तीय संस्थामा धाउँदा त्यो चार्ज लाग्न सक्ने सम्भावना हुन्छ। सबैको घर नजिकै बैंक तथा वित्तीय संस्था नहुन सक्छ, त्यसैले गर्दा मोबाइलबाट नै अथवा आफ्नो ल्यापटप कम्प्युटरबाट नै आवेदन दिँदा त्यसरी लगानीकर्ताहरूलाई कम खर्चिलो हुन जाने गर्दछ। अनि अर्को विषय भनेको अर्थमन्त्रीले आज गभर्नरलाई गरेको कुराकानीको विषयसँग सम्बन्धित रहेर छलफल गर्न गइरहेको छु। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर ले गभर्नर महापरिषद अधिकारीसँग निकै रुष्ट भएका छन्। सार्वजनिक कार्यक्रममा नै अर्थमन्त्रीले गभर्नर र राष्ट्र बैंकका पदाधिकारीहरूको क्रियाकलापप्रति आक्रोशित भएका छन्। राष्ट्र बैंकले शुक्रबार आयोजना गरेको नेसनल कन्फरेन्स अन इकोनोमिक्स एन्ड फाइनान्स कार्यक्रममा बोल्दै उनले गभर्नर र राष्ट्र बैंकका केही पदाधिकारीहरूको भूमिकामा प्रश्न समेत गरेका छन्। राष्ट्र बैंकले सरकारलाई असहयोग गरेको समेत उनले घुमाउरो पाराले बताए। राष्ट्र बैंकले आफूहरूलाई सही सूचना नदिने तर अनावश्यक मिडियाबाजी गरेको समेत अर्थमन्त्रीले बताए। अर्थ मन्त्रालयको सल्लाहकार भएकाले आफूले हरेक विषयमा गभर्नरसँग सोध्ने गरेको उनले बताए। जुन अर्थ मन्त्रालयको सल्लाहकारको रूपमा गभर्नर हुने गर्दछ, त्यसैले गर्दा उनले सोधिरहेको भनेर पनि उनले जानकारी दिएका छन्। अनि शेयर बजारमा लगाइएको 4-12 करोडको क्यापको प्रसङ्ग पनि उनले उठाए। शेयर बजारमा 4-12 करोडको क्याप लगाइएको छ, यो के गरेको भनेर मलाई सोध्छन्। अनि यो के भएको हो गभर्नर साहब भनेर मैले सोध्नै पर्यो, यहाँ गभर्नर र राष्ट्र बैंक नसोधे कहाँ सोध्ने उनले प्रश्न गरे। यसै गरी बैंकका सिइओहरू गुनासो गर्छन्, हामीले ब्याज दर बढाउन चाहेका थिएनौँ तर राष्ट्र बैंकले दबाब दिएर बढाउनु पर्यो। अनि म गभर्नर साहबलाई सोध्छु यो के भएको हो, किन ब्याज दर बढाउनु परेको हो, मैले जुन यो राष्ट्र बैंक र गभर्नरलाई नसोध्ने कहाँ सोध्ने त, अथवा नसोधेर जुन गभर्नरलाई र राष्ट्र बैंकलाई नसोधेर कसलाई सोध्ने त बैंक तथा वित्तीय संस्थाहरूको समस्या अर्थमन्त्रीसँग आइसकेपछि भनेर उनले प्रश्न समेत गरेका छन्। अनि गभर्नरले अर्थ मन्त्रालयलाई सहयोग गर्नुको साटो मिडियाबाजी गरिरहेको पनि उनले आरोप लगाए। कतिपय गोप्य कुरा हुन्छन्, रिपोर्टिङ गर्नुपर्ने ठाउँमा नगर्ने अनि मिडियाबाजी गर्दै हिँड्ने, यही हो अनुशासन, उनले तीव्र आक्रोश व्यक्त गरे। केही जिज्ञासा राख्दा अर्थमन्त्रीले हस्तक्षेप गर्यो भन्ने हल्ला पिटाइन्छ। उनले भने सबै व्यक्ति र संस्था अनुशासनमा बस्नुपर्छ, राष्ट्र बैंक होस् या अर्थ मन्त्रालय, जोसुकै पनि नियम कानुनमा चल्ने हो। राष्ट्र बैंक र गभर्नर अनुशासनमा बस्नु पर्दैन भन्ने प्रश्न समेत उनले गरेका छन्। राष्ट्र बैंकले पैसा रोकेको भनेर निवेदन आएपछि आफूले राष्ट्र बैंकसँग के हो भनेर बुझेको र त्यसलाई मिडियाबाजी गर्न खोजिएको विषय उठाउँदै उनले थप आक्रोश पोखे। केही आएर अथवा कोही आएर मलाई मर्का पर्यो भनेर निवेदन दिएपछि मैले सुनवाई गर्नुपर्छ कि पर्दैन, यसलाई मिडियाबाजी गर्ने, उनले प्रश्न गरे। पैसा खुलाउन मिल्दैन भने यो कारणले मिल्दैन भन्ने कि मिडियाबाजी गर्ने, यही हो अनुशासन, संस्थागत अनुशासन चाहिँदैन, अर्थमन्त्रीले प्रश्न गरे। यसबाट हामी के बुझ्न सक्छौँ भने अर्थमन्त्रीको र गभर्नरको सम्बन्ध एउटै छैन, अथवा समान सम्बन्ध रहेको छैन, अथवा सम्बन्धमा केही चिसोपना आएको छ। एउटा भनेको त्यसको कारण भनेको राजनीतिक जुन सिद्धान्त अथवा राजनीतिक पार्टीका विचारधाराहरू फरक फरक भइसकेपछि एउटाले अर्कालाई सहयोग गर्ने वातावरण एकदमै न्यून हुन्छ, त्यसको पनि प्रभाव पर्न सक्छ। अर्को भनेको राष्ट्र बैंकले प्रत्यक्ष रूपमा अर्थ मन्त्रालयलाई सहयोग गर्नु र अर्थमन्त्रीलाई सक्सेस गराउनु पनि यो स्वास्थ्य मन्त्रालय राष्ट्र बैंकको दायित्व हुने गर्दछ र सफल गराउनको लागि ठूलो हात हुने गर्दछ। र अर्थमन्त्रीलाई सफल नदेखाउनको लागि पनि विभिन्न राजनीतिक दलहरू विशेष गरी प्रमुख प्रतिपक्षी दलको भूमिका हुन सक्छ। त्यहाँनिर फरक विचार को नेतृत्व भइसकेपछि अर्थ मन्त्रालयको नेतृत्व अहिले माओवादी केन्द्रले गरिरहेको छ भने राष्ट्र बैंकको नेतृत्व चाहिँ नेकपा एमालेको नेतृत्वले नियुक्त गरेको हुनाले सम्भवतः त्यो विचारधारा फरक फरक भएको हुनाले पनि अहिले यी टक्रावहरू आइरहेको छ। र यो टक्राव आउनु भनेको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ त, जुन नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुन लागिरहेको छ भन्ने अहिले चर्चा चलिरहेको छ। यसका अगाडि यो समस्याले कतिसम्म समस्या सिर्जित गर्न सक्छ त, कतिसम्म समस्या उब्जाउन सक्छ त भन्ने सवालमा चाहिँ जुन दुईवटा निकायहरू भनेको अर्थतन्त्र सुधार गर्ने निकायहरू, अर्थतन्त्र सबल बनाउने निकायहरू, अर्थतन्त्रलाई चलायमान गराउने निकायहरू हुन्, यी दुईवटा निकायहरूमा सामञ्जस्यता आएन, एकरूपता आएन, काम गर्नको लागि लय समाएनन् र एउटाको निर्देशन अर्कोले पालना गरेनन् भने त्यहाँनिर समस्या पर्न जान्छ। त्यहाँ राजनीतिक विचारको मात्रै समस्या हुँदैन, त्यहाँ जुन सिद्धान्तको मात्रै समस्या हुँदैन, त्यहाँ फरक फरक पार्टीको मात्रै समस्या होइन, समग्र देशको नै समस्या हुने गर्दछ, अथवा समग्र देशको नै अर्थतन्त्र कमजोर हुने, धराशायी हुने, जुन शेयर बजार अहिले पछिल्लो समय घट्दै गइरहेको छ, अथवा जुन शेयर बजारमा एक किसिमको बेमनिश्चितता पैदा भएको छ, लगानीकर्ताहरू अहिले पेनिक सेलको अवस्थामा पुग्नु परेको छ, त्यसको कारण पनि यो नै हुन सक्ने एउटा आधार चाहिँ छ। जुन अर्थ मन्त्रालयले गर्नुपर्ने काम हो, जुन राष्ट्र बैंकले गर्नुपर्ने काम हो, अर्थ मन्त्रालयको निर्देशनमा राष्ट्र बैंकले गर्नुपर्ने काम हो, त्यो नीतिसङ्गत भएन। त्यो यसरी जुन सार्वजनिक कार्यक्रममा नै अर्थमन्त्रीले राष्ट्र बैंकका कर्मचारीहरूप्रति विशेष गरी गभर्नरप्रति असन्तुष्ट पोख्नु भनेको पनि एक किसिमले सामञ्जस्यता छैन भन्नु हो। त्यसले अप्रत्यक्ष रूपमा शेयर बजारलाई प्रभाव पार्नेछ र प्रत्यक्ष रूपमा चाहिँ नेपालको अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पार्ने सम्भावना रहन्छ। त्यसैले गर्दा यी समस्याहरू छिटोभन्दा छिटो समाधान हुन् भन्ने हामी आम लगानीकर्ताहरूको चाहना हुन्छ। त्यसैले गर्दा यसमा सरकारको विशेष ध्यान जाओस् भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुरहरू हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद साथीहरू।